नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत गर्दछु म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर चाडपर्वको समय छ। आज विजयादशमीको दिन पनि हो। दसैँ आफैमा पनि नेपाली जनको, नेपालीहरूको एउटा साझा पर्व पनि मानिन्छ र यसको सामाजिक, धार्मिक, आध्यात्मिक, आर्थिक पक्ष जोडिएको छ। त्यसैले पनि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसैगरी विभिन्न ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तरिकाले दसैँ आफ्नो घर परिवारमा, आफन्तजनमा, परिवारमा, छर छिमेकमा, आफ्नै समुदायमा रमाएर मनाइरहनु भएको होला। हामी आशा गरौँ तपाईँलाई यो दसैँले केही ऊर्जा, केही एउटा सकारात्मक सोच, आत्मीयता, एउटा सद्भाव पनि यसले जोडेको छ। त्यसैले पनि दसैँले जोड्ने सद्भाव, आत्मीयता, भाइचारा, बन्धुत्व, मित्रता अझ आफैमा पनि महत्त्वपूर्ण छ। त्यसैले पनि यो साझा पर्व, हामी सबैको साझा पर्व पनि भएको छ र यो नेपाली जनलाई जोड्ने काम गरेको छ। र दसैँको धार्मिक, सामाजिक, आध्यात्मिक पक्ष र यसको घटस्थापनाको दिनदेखि विजयादशमीको दिनसम्म आफ्नो महत्त्व, यसको महिमाहरू छ। देवी दुर्गा भवानीको पूजाआजा, शक्तिपीठहरूमा ध्यान तपस्याको साथसाथै दसैँलाई अलिकति एउटा सकारात्मक र शान्तिपूर्ण तरिकाले पनि दसैँ मनाउने चलन पनि बढिरहेको छ। हामीसँग आज स्टुडियोमा जोडिनु भएको छ वरिष्ठ इतिहासविद प्राध्यापक दिनेश राज पन्त। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य तथा सामाजिक शास्त्र विभागको पनि प्रमुख हुनुहुन्छ। उहाँ आफै पनि एउटा इतिहासको एउटा पर्यावाचक शब्द भइसक्नु भएको छ। नेपालका धेरै कुरा, एउटा ऐतिहासिक पक्षका विषयमा राम्रो जानकार, विज्ञ हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। र विजयादशमीको शुभकामना पनि छ यहाँलाई, यहाँ मार्फत र हाम्रो दर्शक महानुभावहरूलाई पनि। र मेरो पनि यो न्युज 24 को माध्यमबाट, नवराज सरको माध्यमबाट सबै चाहिँ यो परिवारलाई र हेरिरहनुभएका सबै दर्शकहरूमा मेरो शुभकामना छ। तपाईँलाई देखेपछि, तपाईँको चिन्तन देखेपछि एउटा नेपालको इतिहास झल्किन्छ, त्यस्तो लाग्छ हामीलाई। वास्तवमा यो दसैँको हाम्रो आज विजयादशमीको दिन होइन, त्यसको घटस्थापनादेखि यो दसैँको सामाजिक, आध्यात्मिक, यसको मौलिक, यसको हामी विभिन्न भाषा, भाषी, संस्कृति, जनजाति, हामी एकै ठाउँमा एउटा साझा फुलबारी पनि हो। यसलाई सबैलाई यसले गाँच एउटा बाँधेर राख्छ भन्ने यहाँहरूले त्यो तर्क विचार पनि राख्दै आउनुभएको छ। दसैँ पर्व, यसको सामाजिक, धार्मिक, आध्यात्मिक पक्षबाट अलिकति कुराकानी यहाँबाट जानौँ न। मुख्य कुरा के हो भने प्राचीन कालमा कुनै बेला दसैँ चाहिँ 4 पटक मनाइन्थ्यो। एउटा त यो शरद ऋतुको भइहाल्यो, जसलाई हामी बडा दसैँ पनि भन्छौँ। अर्को चैते दसैँ, त्यो कुनै न कुनै रूपमा छ। अर्को आषाढ महिनामा पनि मनाइन्थ्यो र पौष महिनामा पनि मनाइन्थ्यो। त्यो चाहिँ ती दुईटा चाहिँ अहिले मनाउने इतिहासका पात्रको, इतिहासको कुराको रूपमा मात्रै रहेका छन्। अब यो बडा दसैँ भनौँ, अहिले हामी जुन दसैँ, हामी विजयादशमीको उपलक्ष्यमा, टीकाको उपलक्ष्यमा कुरा गरिरहेका छौँ। हाम्रो यो कुरा रामसँग जोडिएको छ, भगवान रामसँग जोडिएको छ। यहाँलाई पनि थाहा भएकै कुरा हो, रावणसँग लाई पराजय गरेर राम फर्किनु भएपछिको कुरासँग यो जोडिएको छ। यसले यो प्राचीन कालदेखि नै, अब हाम्रो युगको कुरा गर्ने हो भने यो त्रेता युगसँग जोडिएको छ। यसरी सनातनदेखि नै यो हाम्रो परम्परामा जोडिएर आएको हो। मुख्यतया यस बेलामा अलि भव्य रूपले यो चाड मनाउनुमा आज पनि मैले, आज अन्तिम हिजो चाहिँ नवमीको, महानवमीको, महाअष्टमी, नवमीको पूजासँगै त्यो कुरामा चाहिँ के भने चण्डीको पाठ गरियो, सप्तशती। त्यसले हामीलाई सबै शक्तिभन्दा देवी शक्ति माथि भनेर सिकाएको छ। त्यो अहिलेको शब्दमा भन्ने हो भने महिला सशक्तिकरणको अत्युत्तम नमुनाको रूपमा लिन सकिन्छ। अर्को कुरा, अन्याय गर्ने
समाजलाई बिथोल्ने कामहरू बारम्बार भइरहन्छन्। यो प्रकृतिको नियम हो, संसारको चक्र हो। तर त्यो भएर जब मानिसहरू आक्रान्त हुन्छन् त्यस बेलामा दैवी शक्ति भनौँ अथवा देवी शक्ति भनौँ, त्यो शक्तिले त्यसलाई निरस्त गर्छ भन्ने कुरा। अब यो बर्खा महिना गएको हुन्छ, हाम्रा कविहरूले पनि हिलो मैलो हट्यो सबै। अहिले पनि अब हामी मौसमविदहरूले भनौँला 2-4 दिन अघिसम्म पनि हिले दसैँ हुन्छ कि भन्ने लागिरहेको थियो। अब मौसम सफा हुँदै आछ। एकापट्टि दसैँमा यो मौसम, पर्यावरण, प्रकृति हैन सबै कुरा जोडिन्छ। एकातिर खेतीपातीको काम सिद्धिसकेको छ, कतै कतै होला अर्कोतिर त बाली नालीहरू भित्राउने समय भइसकेको छैन। यस अवस्थामा देवीहरूको मुख्यतया देवताहरूको आराधना गरेर मनोरञ्जनको साथै आफूलाई ऊर्जा थप्नको लागि यो चाडले काम गरेको छ। र प्राचीन कालमा एउटा कुरा यो केमा जोडिएको छ भने विजयादशमीको टीका लगाएपछि राजाहरू, शासकहरू आफ्नो विजय अभियानमा पनि हिँड्थे। त्यसैले यो विजय अभियानसँग पनि यो जोडिएको छ। यस्तो राजाहरूको प्रसङ्ग यहाँले कोट्याउनु भयो। गोर्खामा फुलपाती राखेर बसन्तपुरको हनुमान ढोकामा भित्राउने चलन छ हैन, र यो गोर्खा र काठमाडौँको सम्बन्ध छ। राजाहरूले कुमारीको हातबाट एउटा जिउँदो एउटा देवी, साक्षात् देवीकै हातबाट टीका लगाउने चलन छ। आज पनि त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री त्यहाँसम्म पुगेर एउटा भनौँ न एउटा चाहिँ एउटा घटस्थापनामा राखेको जमरा लगाउने, टीका लगाउने प्रचलन आज पनि छ। यो सन्दर्भलाई कसरी जोड्नुहुन्छ? यो सन्दर्भ कुरा के भने हाम्रो प्राचीन कालदेखि नै कसरी यो सन्दर्भ जोडिएको छ नि आज? प्राचीन कालदेखि नै के देखिन्छ भने कुनै पनि कुरासँग, जस्तो नेपालकै परिप्रेक्ष्यमा भन्दा हामी चाहिँ अभिलेखको आधारमा भन्दा लिच्छवी कालसम्म पुग्न सक्छौँ। करिब लिच्छवी कालका 250 जति अभिलेखहरू हामीले पाएका छौँ। ती सबै कुराबाट, किन अभिलेखमा त सबै कुरा भरिएको हुँदैन, शासन सम्बन्धी केही आदेश गर्नुपर्ने कुरा, कसैले देव मन्दिर स्थापना गरेका कुरा, कुलो धारा बनाएका कुरा, अथवा कतै कर लगाएका कुरा, अथवा कतै कर छोडिदिएका कुरा स्पष्टत भन्न नसके तापनि ती अभिलेखहरूको अनुगमन गर्दा हामी के भन्न सक्छौँ भने कुनै न कुनै रूपले त्यसबेला पनि दसैँ मनाइन्थ्यो भनेर हामी कल्पना गर्ने अवस्थामा पाउँछौँ। भने लिच्छवी कालपछिको जसलाई पूर्व मध्यकाल भनिन्छ, यहाँहरूले पनि सुन्नुभएकै कुरा हो। अहिलेभन्दा 650 वर्ष, पौने 700 वर्ष अगाडिका थितिराज मल्लको पालामा जुन गोपाल राजवंशावली तयार भयो, तयार हुनुभन्दा 150-200 वर्ष अगाडिका घटनामा हामी दसैँको एकदम प्रामाणिक उल्लेख पाउँछौँ। पछि राज्य टुक्रिँदै गयो र अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँनिर हामीले सम्झनु पर्ने कुरा के छ भने लिच्छवी कालमा नेपाल राज्य ठुलो थियो, झन्डा अहिलेकै जत्रो थियो। टुक्दै गएर यो भूभागमा 52वटा भन्दा बढी राज्यहरू खडा हुन आए। जस्तो यो काठमाडौँ उपत्यकामा नै पनि 3टा राज्य खडा हुन आए। अहिले हामी पानी पोखरीमा बसेका छौँ। आजभन्दा 250 वर्ष अगाडिको कुरा गर्ने हो भने हामी काठमाडौँ राज्यका बासिन्दा, तर बागमती पारी कोपुण्डलमा गयौँ भने ललितपुर राज्यका बासिन्दा। यो रूपमा हुँदा पनि यता पनि त्यसरी नै मनाइने, गोर्खा आदि राज्यमा पनि मनाइने। अर्को रमाइलो कुरा के भने प्रसिद्ध राजा प्रताप मल्लका छोरा नृपेन्द्र मल्ल, यहाँ काठमाडौँमा हनुमान ढोकाको कुरा पनि आयो, यहाँ मोहन चोकमा गोर्खाका राजा पृथ्वीपति शाह, उनी भनेका पृथ्वीनारायण शाहका बाउ नरपाल शाह, नरपाल शाहका बाउ वीरभद्र शाह, वीरभद्र शाहका बाउ पृथ्वीपति शाह। विक्रम सम्वत 1735 काठमाडौँमा आएर माष्टमीको दिन उनीहरूको भेट भएको बयान छ, मित्रता सम्बन्ध गरिएको।
त्यहाँबाट देखिन्छ त्यो बेलाको यातायातको कुराबाट झन्डै झन्डै पृथ्वीपति शाहले चाहिँ दसैँ चाहिँ नि अथवा दसैँको अधिकांश भाग चाहिँ काठमाडौँ राज्यमै बिताए जस्तो देखिन्छ। त्यसै गरेर जनताले गरेका कुराहरूमा पनि जस्तो विक्रम सम्वत 1825 आश्विन 13 गते काठमाडौँ सहरमा उनको चाहिँ पृथ्वीनारायण शाहको प्रवेश भयो। त्यो बेलामा काठमाडौँका राजा जयप्रकाश मल्ल थिए। जयप्रकाश मल्लले केही बेर लडे, अब लड्न सक्दिन भन्ने भयो र तलेजुको मन्दिरमा चाहिँ केही बारुद छरेर उनी चाहिँ बागमती तरेर पाटन राज्यमा ललितपुरमा चाहिँ शरण लिन पुगे। तर त्यो कुमारीको यात्रा रोकिएर खालि फरक के भयो भनेदेखि चाहिँ हिजो राजा जयप्रकाश मल्ल थिए, आज राजा पृथ्वीनारायण शाह भए। त्यही बेलादेखि शाह राजाहरूले अब ऊ भनेको त शाक्य कुलकी कन्या हुन्छन् हाम्रो चाहिँ कुमारी, उनको आराधना गर्ने, पूजा लिने, उनको आशीर्वाद लिने र अहिले टीकामा पनि विजयादशमी अहिले कई दिन पनि टीका ग्रहण गर्ने, अरू दिन चाहिँ पनि सम्मान गर्ने यो परम्परा चाहिँ के देखिन्छ भने झन्डै झन्डै हामीले अब हाम्रो नेपालको इतिहासमा खोजी पनि कम भएको, प्रामाणिक कुरा बाहिर आउन धेरै बाँकी भएको हुनाले लिच्छवी कालभन्दा अगाडिको कुरा त हामी भन्न अलि हामीलाई गाह्रो छ, त्यति प्रमाण छैन, कबै छ। लिच्छवी कालदेखि नै के देखिन्छ भने त्यो जुन पक्षको होस्, मैले भन्न खोजेको यो सम्प्रदाय धर्मको कुरा, जस्तो मानदेव राजा प्रसिद्ध, उनले विष्णुको पूजा आराधना गरेको पनि हामी पाउँछौँ। शिवलिङ्ग स्थापना पनि गरेका छन् उनले मानविहार भनेर बौद्ध विहार पनि बनाएका छन्। अब प्रसिद्ध चिनिया यात्रीले लिच्छवी राजा नरेन्द्रदेवको बयान गर्दा उनको कमरपेटीमा बुद्धको मूर्ति छ भनेर बयान गरेका छन्, जबकि उनी अभिलेखमा आफूलाई परम माहेश्वर, म शिवजीको ठुलो भक्त हुँ भनेर देखाउँछन्। यो त हाम्रो नेपालको एउटा वैशिष्ट्यमध्ये नै, जस्तो अहिले दसैँ भनौँ, अब आर्थिक दृष्टिकोणले पनि जस्तो यहाँले भन्नुभयो यति रमाइलो विषय, धेरै सूचना हाम्रो दर्शक महानुभावहरूलाई पनि भयो कि लिच्छवीकालीन समयदेखि विभिन्न एउटा नेपालको राजनीतिक कालखण्ड हुँदै हामी आजसम्म दसैँ एउटा परम्परा धानिरहेका छौँ र राजाहरूले पनि कुमारीको हातबाट टीका लाउने चलन आज पनि छ। यो सन्दर्भलाई हिजोदेखि आजसम्म जोड्दा कसरी जोड्नुहुन्छ? यसमा केही विचलनहरू आएका छन्? होइन, अब यस्तो छ, यसमा अब राजनीतिक घटनाक्रमसँगै चाडपर्वहरू मनाउने संस्कृतिमा पनि खासै अब कुरा के छ भने त्यही अहिले कुरा आयो नि, अरू कुरामा अब शासक आज पृथ्वीनारायण शाहको नेपालको एकीकरण भन्छन् धेरैजना, म त नेपालको पुनः एकीकरण भन्छु। किन पुनः एकीकरण भनेको भने लिच्छवी कालमा पनि नेपाल टुक्रिएकै अवस्थामा थियो भने त्यो एकीकरण मात्र हुन्थ्यो, त्यसरी फेरि एकीकरण हो। त्यसमा देखियो नि निश्चय नै काठमाडौँ पाटन भक्तपुरको परिप्रेक्ष्यमा भनौँ अथवा पृथ्वीनारायण शाह पछिका उनका सन्तानहरूले, उनका भारतहरूले अन्यत्र जितेका राज्यहरूकोमा होइन, अब आज हामीले जुन किसिमले नेपाली भएर जुनै रूपको भए पनि गर्व लिएर बस्न पाएका छौँ, त्यो स्थिति हुन्थेन यदि पृथ्वीनारायण शाहले नगरेको भए। यसको एकीकरण गर्ने, पुनः एकीकरण गर्ने अर्को मान्छे आउँथ्यो होला, नआएको भए हाम्रो स्थिति अर्कै हुन्थ्यो होला। कमसेकम प्राचीन कालदेखि नेपाल भनेर खण्डा पञ्च हिमालयस्य कथितौ नेपाल कुर्मा चलौ केदारौथ जलन्धरौथ रुचिर कश्मीर सङ्गन्तिम एउटा प्रतिष्ठा भएको राज्य घुम्थ्यो होला। तर राजनीतिमा त अवश्य परिवर्तन भयो नि, यसमा त परिवर्तन नभएको भन्न मिल्दैन। जयप्रकाश मल्लको ठाउँमा पृथ्वीनारायण शाह आउने बित्तिकै, तेज नरसिंह मल्लको ठाउँमा पृथ्वीनारायण शाह आउने बित्तिकै, रणजित मल्लकोमा, तर ती चिजहरूमा परिवर्तन भएन। किनभने हिजो पनि राजाले खुट्टामा ढोगेर त्यो रथयात्रा चलाउँथे, टीका थाप्थे, आशीर्वाद ग्रहण गर्थे। त्यस्तै यसमा मात्रै होइन, सबै ठाउँमा हाम्रा पुराना डकुमेन्टहरूको अनुगमन गर्दै जाँदाखेरि अब यहाँलाई पनि थाहा नै छ,
अहिले त हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मात्रै कुरा हुन्छ। कुनै बेला हामी नेपालीहरू हाम्रो विजय अभियान बढ्दै गएर पूर्वमा टिस्टासम्म र पश्चिममा काँगडासम्म भन्ने चलन सामान्यतया छ। हाम्रा आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेजीले पनि त्यही नै भन्नुभएको छ। तर के भने काँगडाको एउटा प्रसिद्ध किल्ला छोडेर नेपालीहरू अघि बढ्दै बढ्दै गएर चम्बा आदिलाई पनि आफ्नो कब्जामा लिएर रावी नदीको किनारसम्म पुगे। यसरी अहिले मैले उल्लेख गरेको संस्कृत पद्यको आधारमा भन्ने हो भने हिमालका 5 खण्डमध्ये काश्मीर एउटा छोडेर चाहे नेपाल त स्वतः नेपाल भइहाल्यो, कुर्माचल भयो, केदार भयो, जालन्धर भयो, नेपाल अन्तर्भूत भयो र कश्मीरसम्म पनि जाने नेपालीहरूको इच्छा थियो। विभिन्न कारणले पृथ्वीनारायण शाहकै पालाका नीति पनि सबै लागू गर्न सकिएकोले, देश बढ्दै गए अनुसारको त्यस्तो न्याय दिन नसकिएकोले, विभिन्न कारणले गर्दा प्रतिपक्षी बलियो भएकोले, विभिन्न कारणले हामीले विक्रम सम्वत 1871-72 को नेपाल अङ्ग्रेज युद्धमा, जबकि हामीले विक्रम सम्वत 1824 आश्विन 15 गते सिडनीमा आएको अङ्ग्रेजलाई हराएर नेपाल राज्य जोगाएका थियौँ। हामी बलियो भइसकेका थियौँ, तर अथवा के भयो, अब खोक्रो बलियो भएका थियौँ कि हामीले गर्नु पर्यो। आज जस्तो यहाँले भन्नुपर्ने नेपाल एउटा ठुलो समृद्ध राज्य थियो, जहाँ होइन हाम्रो संस्कृति कला होइन त्यो खालको परम्परा जुन संस्कृति आजसम्म डोरिँदै आएको छ र आज नेपालीहरू विश्वभर छरिएर रहनुभएको छ। विश्वभर छरिरहेका नेपालीहरूले पनि दसैँ जस्ता एउटा भनौँ मौलिक चाडपर्वहरूलाई उहाँले जसो जसो आफ्नो अवस्था अनुसार मनाइरहनु भएको छ, होइन त? होइन। अब अहिले त के भने, अब हिजो त म त बढी सनातनी भन्न मन पराउँछु। हिन्दूको भनेको थियो भने यो सनातन धर्ममा रहेका हामीहरूले अब त के भने यो चाड त के भने देश विदेशदेखि लिएर देशभित्र मात्र यहाँ आई नवराज सरले भन्नुभयो जस्तै यो त नेपालीहरूको परिप्रेक्ष्यमा त अन्तर्राष्ट्रिय चाडै भइसक्यो। उता पनि मान्छेले मजासँग गरेर र जहाँसम्म अब आफ्नो ढङ्गले मनाउने भन्ने कुरामा, जस्तो मेरो घरमा जुन किसिमबाट दसैँ मनाइन्छ, मेरा दिदीबहिनीहरूको घरमा, मेरा मामा घरमा मनाइने दसैँ, मेरो ससुरालीमा मनाइने दसैँ अवश्य फरक छ। र यो फरक हुनु नै पनि हाम्रो यसमा जीवन्त भाव आएको कुरा हो। दसैँमा त मैले त्यति साह्रो सुनेको छैन। जस्तो म यहाँले एउटा राम्रो कुरा एउटा प्रसङ्ग उठाउनु भयो, यहाँहरूको पालाको दसैँ छ नि, यहाँले त धेरै इतिहासको पानाहरू पल्टाउँदै आउनुभएको छ। तपाईँको पालाको दसैँ र आजको दसैँमा के फरक पाउनुहुन्छ? अब यसो छ, अब अहिले मान्छेलाई एउटा फुर्सद बढी थियो, पहिला फुर्सद बढी थियो होइन। जस्तो उदाहरणमा मैले स्वयं अब के भनेदेखि मैले 2031 साउन 1 गतेदेखि 2069 कार्तिक 2 गतेसम्म वाल्मिकी क्याम्पसमा प्राध्यापन गरेँ। गर्दा मलाई के भने घटस्थापनाको दिनदेखि चाहिँ बिदा हुन्थ्यो, 15 दिन त बिदा नै हुन्थ्यो। पछि तिहारमा पनि बिदा जोड्ने गएर हाम्रो चाहिँ बर्खे बिदा, हिउँदे बिदा गरेर झन्डै पछि चाहिँ भाइटिकाको भोलिपल्ट, पछि समावेशीपना बढ्दै गएर छठको भोलिपल्ट बिदा पाउन थालिएको थियो। जब म त्यहाँबाट रिटायर भएँ केही कालपछि प्रज्ञा प्रतिष्ठानमा, पोहोरको वर्षको कुरा गर्ने हो भने त घटस्थापनामा पनि चाँडै पूजा सिद्ध्याएर म अफिसकोमा जागिर खान पुगेको छु, काम गर्न पुगेको छु। फेरि द्वितीयादेखि पनि षष्ठीसम्म गरेँ, यसपालि पनि गरेँ। त्यो त यसपालि त घटस्थापना बिदा पाइयो। अब पर्सि पनि एकादशीको दिन घरमा आउने इष्टमित्रहरू सिद्धिन्छन् सिद्धिँदैनन्। म त आफू जाने चाहिँ मेरो घरबाट आफू निस्केपछि 2 घन्टा 2.5 घन्टामा दशमीको दिन मेरो सिद्धिन्छ। जस्तो चाहिँ मैले चाहिँ नवराज सरलाई भोलि समय दिन सक्ने पनि अरू इष्टमित्रलाई स्वागत गर्नलाई कुर्नको लागि मैले म दशमी र एकादशी बढी कुरेर बस्छु। हजुर, जस्तो यहाँ हो अब द्वादशीको दिन त म जानु पर्यो अफिसमा। त्यसले फरक केहीहरू आउनु त स्वाभाविकै कुरा हो। र यहाँनिर मैले एउटा भन्न खोजेको कुरा के भने अहिले धेरै जसो यहाँले पनि अब धेरैको अन्तर्वार्ता लिनुभयो होला, धेरैको कुरा सुन्नुभयो होला। मैले चाहिँ विशेष गरेर अखबारहरूमा हेर्दा ओर्दा मानिसहरू चाहिँ अब पोहोर पनि कोरोनाको कारणले गर्दा
यसपालि नि कोरोनाको कारणले गर्दा अपेक्षाकृत कम। यो के भन्छन् भनेदेखि मानिसहरू के भन्छन् भनेदेखि धेरै मान्छे होइन हाम्रो त पुरानो मौलिकता गयो, ढाँचा काँचा मात्रै बढेर आयो, पहिले एक दिनमा दर खान्थे, अहिले महिना दिन अहिलेदेखि दर खान्छन् भनेर भन्छन्। तर उहाँहरूको र धेरै मानिसको भन्दा मेरो धारणा यसमा फरक छ। यो संस्कृति भन्ने चिज चाहिँ पोखरीमा पानी जमाएर राख्ने कुरा होइन। अहिलेको जस्तो हाम्रो धोबी खोला, विष्णुमती, बागमती जस्तो मलमूत्रादि भएको पनि होइन, छङछङ बग्ने पानी हो। त्यही हिजो दिनेशराज पन्तको चाहिँ नि पालामा चाहिँ जुन किसिमले दसैँ मनाइन्थ्यो अथवा दिनेशराज पन्तको बाजेको पालामा जुन किसिमले दसैँ मनाइन्थ्यो, त्यो दिनेशराज पन्तको नातिको पालामा पनि त्यसरी नै मनाउनुपर्छ भन्ने पक्षको मान्छे म होइन। हामीले मूल दसैँले हामीलाई जुन दर्शन दिइरहेको छ, जुन सन्देश दिइरहेको छ, त्यो कुरा हामीले छोड्यौँ कि छोडेनौँ। मेरो लाटो आँखाले, हुन त मेरो चाहिँ यो पावराला चस्मा भएर मैले राम्रो नदेखाए पनि होला, त्यो मूल तत्त्वलाई त हामीले छोडेको जस्तो लाग्दैन। घटस्थापनाको दिनमा राखिएको जमरा, फुल प्रसाद, जल चाहिँ हामी विजया दशमीको दिन 10औं दिन टिकाको रूपमा एउटा मान्यजनको हातबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गर्ने, आत्मीयता साट्ने काम हुन्छ। यो पक्षलाई अलिकति जोड्नुहोस् न। अब यसो हामीले घटस्थापना गऱ्यौँ देवीको गरेर त्यही दिन हामीले चाहिँ नि एबाङ्कुर जमरा त्यो पनि हामीले रोप्यौँ। त्यसपछि हामी परेवा, द्वितीया, तृतीया, चौथी, पञ्चमी हुँदै गयौँ। हामीले षष्ठीको दिन अथवा सप्तमीको दिन हामीले चाहिँ सरस्वत्यावाहन गरेर सरस्वतीको पूजा गर्छौँ। सप्तमीको दिन फुलपाती भित्राउँछौँ। ती नवदुर्गाहरू र अस्मा पनि मूलदेवी। त्यहाँ त कस्तो देखिन्छ भनेदेखि एकातिर हाम्रो महिला सशक्तिकरणको छ भने एउटा हामीले खाने, रोगमा प्रयोग गर्ने धान भयो, केरा भयो, हलेलो भयो, माने भयो, कच भयो, विभिन्न किसिमको एक किसिमले फ्युजन हामीलाई जीवन बाँच्नको लागि चाहिने कुराहरूको गर्दै जान्छौँ। अष्टमीको दिन हामी होम गर्छौँ, देवीको विशेष पूजा गर्छौँ, बलि गर्छौँ। नवमीको दिन पनि जस्तो अपेक्षाकृत मेरो घरमा चाहिँ नवमीको दिन पूजा कम हुन्छ। त्यो दिन चाहिँ 9 दिनसम्म घटस्थापनादेखि जुन कन्यालाई पूजा गरिन्छ हरेक दिन उनलाई केही फलफुल, केही मिठाई, केही द्रव्य दिएर अब नवमीको दिन चाहिँ वस्त्र समेत दिएर यसो सौभाग्यको चिनो पनि दिएर चुरासुरा दिएर दक्षिणा दिएर चाहिँ बिदा गराइन्छ। र दसैँमा चाहिँ जुन भएको चाहिँ सेसन भएको कुराले चाहिँ हामी चाहिँ आफूहरूको घरमा पहिले चाहिँ गर्ने, पहिले अभिषेक गर्ने, सिद्ध्याएर अभिषेक गर्ने, देवीको विसर्जन गरिसकेपछि हामी नदी अहिले पनि हामीले वास्तवमा नदीको विसर्जन गर्ने हो। त्यसको प्रतीकको रूपमा ठुलो बाटामा पानी हालेर हामी चाहिँ गच्छ भनेर चाहिँ हामी विसर्जन गर्छौँ र मान्यजनहरूबाट टिका थाप्छौँ र आफूभन्दा अनुजहरूलाई चाहिँ हामी टिका दिन्छौँ र यो गरेर हामी चाहिँ अरू 1-2-3 दिन टिका पनि यसमा यो पुरुष र स्त्रीहरूलाई अथवा महिलाहरूलाई एउटा आशीर्वाद दिने, वचन दिने तरिकाहरू, एउटा शुभकामना दिने एउटा तरिका, फुल प्रसाद दिने, जमरा दिने तरिकाहरू नि फरक देख्न सकिन्छ। अब यो कुरा के भन्नु होला भने अहिले मानिसहरूको कस्तो छ भने जस्तै प्रज्ञा प्रतिष्ठानमै कुरा हुँदाखेरि म चाहिँ जसले कविता पाठ गर्नुहुन्छ उहाँहरूलाई म कवयित्री भन्छु के। तर कति मसँग रिसाउँछन्, हामीलाई कवि भनेन कवयित्री भन्यो भनेर। यो त संसारमा भएको र अहिले पनि हामी चाहिँ के भनेदेखि चाहिँ बेलायतकी महारानी कुनी एलिजाबेथलाई हामी किङ भन्दैनौँ नि, हर मेजेस्टी भन्छौँ नि, हिज मेजेस्टी त भन्दैनौँ। यो प्रकृति हाम्रो त के भनेदेखि यदि हाम्रो पद्धतिमा स्त्री शक्तिलाई ठुलो महत्त्व नदिने भए, चण्डी त यहाँले नि पढ्नु भएको छ, त्यहाँ त सबै के देखिन्छ भने असुरहरू यिनीहरू चाहिँ दैत्य दानव यो असत कुराका प्रतीक हुन्।
देवहरू सत्कुराका प्रतीक हुन्, तर ती असत् कुराका प्रतीकलाई पनि देवहरूले पनि केही गर्न नसकेकोमा बरु उनका हतियारहरू लिएर गरेर आखिरमा देवीले पनि आफ्ना विभिन्न रूप निकालेर पश्चैता दुष्ट पश्चैव विसन्त्यो मद्विभूतय भनेर गर्ने, यो त के भनेदेखि यो त अवश्य फरक हुन्छ। जस्तो अहिले नवराज सर मलाई केही कुरा कोट्याएर सोध्ने ठाउँमा हुनुहुन्छ, मैले चाहिँ नि जानेको कुरा भन्ने पक्षमा म छु। त्यसले सबैले आफ्नो धर्म निर्वाह गर्ने भने जस्तै हाम्रो चाहिँ नि लक्ष्य चाहिँ, तर यी सबै कुराको लक्ष्य चाहिँ के हो भने समुद्र ढङ्गले असत् विचारलाई हटाएर सद्विचार गर्ने, आफ्नो जीवनलाई पनि समुन्नत गराउने। अब सामान्य रूपले भन्ने हो भने जस्तो एउटा कुरा जोडेँ मैले, जस्तो दसैँमा यो सामाजिक पक्ष पनि छ, यो घर परिवारमा, आफन्तजनमा, नाता कुटुम्बमा, साथीभाइमा पनि एउटा अलिकति सम्बन्ध टुटिएको छ अथवा कटुता बढाएको छ, वैमनस्यता छ भने पनि कमसेकम टिका अथवा यो जमराको एउटा लिन जाने, आशीर्वाद माग्न जाने, त्यसले अलिकति भनौँ न सम्बन्ध बढ्न सक्छ भन्ने कुरा पनि छ होइन? छ नि, छ। जस्तो भनौँ न घर परिवार अरू बेला त्यति आवजात नभएका आफ्नै सहरमा बसेका मान्छेहरू पनि मन परे पनि नपरे पनि आशीर्वाद थाप्न जाने, बाबुआमाको हातबाट आशीर्वाद दिने, मान्यजनको हातबाट जाने। अब विदेशकै पनि अहिले पनि अखबारमा सुनिन्छ गरिन्छ, हामी 3 वर्षपछि आउँदैछौँ, पोहोर पनि आउन खोजेको। यो त सामाजिक पनि त्यत्तिकै बढ्छ। यस बेलामा हामीहरूले जुन किसिमको खर्च गर्छौँ, राम्रा लुगा लगाउँछौँ होइन, अथवा चाहिँ हामीले खानापिना पनि माथिल्लो गर्छौँ, त्यसले अरू किनमेल इत्यादिले आर्थिक कुरा पनि बढ्छ। धार्मिक कुरा र आध्यात्मिक कुरा त यसको अङ्ग भएरै आएको छ। किनभने हामीले चाहिँ जुन पाठहरू गर्छौँ, अब अरू बेला जस्तो अन्यत्र के छ मलाई थाहा छैन, म चाहिँ दिनमा 30 गायत्री 30 दीक्षा जप गर्छु। तर यो दसैँको बेलामा बेलुकाको टाइममा हाम्रो घरमा त्यो त सधैँको भयो, नित्य भयो, 108 पटक चाहिँ गायत्री जप्नुपर्छ। यी त आराधनाका पक्षहरू त हाम्रा बढेर गएका छन्। जस्तो यहाँले भन्नुभयो एउटा कुरा, यो पछिल्ला दिनहरूमा यो शक्तिपीठहरूमा अथवा होइन दुर्गा भवानीको नाममा बलि प्रथा पनि दिनु हुँदैन भनेर एउटा आवाज पनि उठिरहेको छ। यसले एउटा चाहिँ अहिंसाको बाटोमा जानुपर्छ, शान्तिको बाटोमा जानुपर्छ, सद्भाव र हामी सबै प्राणीहरूलाई सद्भाव एउटा दिउँ भन्ने एउटा त्यो एउटा पनि एउटा विचार पनि आइरहेको छ समाजमा। यो विचार नराम्रो विचार होइन, तर यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने एकजना आदरणीय प्राध्यापकले मलाई धेरै काल अगाडि, म त किनभने सामान्य रूपले बाहेक एउटा सिद्धियो भन्ने प्राध्यापकले के भन्नुहुन्थ्यो भने यो दक्षिण पूर्व एसियामा चाहिँ मासु खाने चाहिँ 1 नम्बरमा पाकिस्तान थियो, 2 नम्बरमा नेपाल थियो, अहिले 1 नम्बरमा पुग्यो भन्ने। मासु खाने कुरा, प्राणी हिंसा नगर्ने कुरामा मेरो पूर्ण समर्थन छ। तर यो बलि प्रथाको जुन विरोध आइरहेको छ नि, त्यो चाहिँ नि वस्तुगत आधारमा छैन। यसले अब बलि गरेको चाहिँ पशु हत्या हुने, बलि नगरिकन काटेको छ नि, 100औं काटिएको छ नि, 1000औं काटिएको छ नि, पशु हत्या नहुने भन्ने जुन चिन्तन आछ, यो बलि प्रथा त हाम्रो वैदिक युगदेखि गाँसिएको छ र हाम्रो घरमा त त्यस्तो चलन थिएन। किनभने धेरै काल अहिलेदेखि सहरमा बसेर हामीमा पनि पुराना कुरा गएर अलिक आधुनिकीकरण पहिलेदेखि आयो होला नि, हाम्रा बाबुबारीदेखि आयो होला। त्यो अर्को पक्ष। काठमाडौँमै पनि अथवा काठमाडौँ बाहिरको पनि मैले के देखाएको थिएँ भने उहाँहरूले बलि नभएको बाहेक मासु खानुहुन्थेन। त्यसलाई मासु त स्वतः घट्ने भयो। अब अहिले त के भएको छ भने मासु असाध्य प्रयोग गर्ने होइन। जस्तो यसपालि पनि हनुमानढोका दरबारमा बलि हुने भन्ने खबर आयो, भक्तपुर दरबारमा बलि नहुने भन्दा। अब अहिले चाहिँ के भने बलि गर्ने मान्छे अपराधी, बलि गर्दिन भन्ने मान्छे हिरो। यो पद्धति त जानी वा नजानिकन हाम्रो धर्मको मूल तत्त्वमा प्रहार गर्ने, जानी वा नजानिकन। कतिले जानेका होलान् होइन, मासु नखानेले त हिजो पनि खाएका थिएनन् नि।
जस्तो अब चाहिँ नवराज सर के हुनुहुन्छ, म त आत्मा कदापि मर्दैन, यो शरीर मरे पनि भन्ने विश्वास राख्ने हो। हाम्रै दर्शन पनि जस्तो प्रज्ञा प्रतिष्ठानमा अहिले मलाई सामाजिक शास्त्र विभाग प्रमुख भनेर गराउनु भयो। अघिल्लो कार्यकालमा म चाहिँ दर्शन विभाग प्रमुख थिएँ है। अब हाम्रो त आस्तिक दर्शन पनि छन्, नास्तिक दर्शन पनि छन्। हाम्रो चार्वाकले लौकायतले हामीलाई भनेको छ, भस्मीभूतस्य देहस्य पुनरागमनम कुत, खरानी भएको शरीर त कहाँ आउँछ भनेर भनेका छन्। हाम्रो त वैशिष्ट्य भनेकै के भने आफूलाई मन लागेको कुरा गर्ने, अर्कालाई डिस्टर्ब नगर्ने। अब अहिले चाहे बलि प्रथाको कुरा निकालेर होस् अथवा अर्को कुरा लिएर दिनेशनाथ पन्तलाई चाहिँ मन नपरेको कुरा नवराज सरले पनि गर्न पाइँदैन भन्ने सिद्धान्तहरू आइरहेको छ। त्यसैको एक रूपमा चाहिँ बलि प्रथा हो। धेरै चाहिँ प्राणी हिंसा किन गर्ने, त्यो नराम्रो कुरा होइन। त्यो नगर्नलाई मासु खान छोड्नु पर्यो। पहिले पनि वैष्णव मान्छेहरूले, मैले चिनेका धेरै आदरणीय मान्छेहरूले मासु खान्थेनन्। जस्तै हाम्रै चोकमा 3-4 पुरानो घरमा ओटु सलमा 3-4 घर पन्तहरूको थिए, एक घर पाँडेहरूको थियो। हामीहरू पनि मासु खान्थ्यौँ, ती पाँडे पनि खान्थे। ती 3-4 घर पन्तहरू मासु खान्थेनन्। उनलाई त कसैले बाधा गर्न गएको थिएन। जस्तो यो आफ्नो विचार, यो भनौँ न बलि प्रथाको अब यो यसका पक्ष विपक्ष बारेमा फेरि पनि हामी यो विषयमा कार्यक्रममा छलफल गरौँला। अब अलिकति यो विजया दशमीकै दिन सन्दर्भ भएको हुनाले हामी आशीर्वाद दिन जाने, शुभकामना साटासाट गर्ने, अलि राजनीतिक दलहरूमा पनि कटुता बढेको छ, एउटा आत्मीयता सद्भाव घट्दै गएको छ। गाली गलौज शब्दहरू सुनिन्छ संसद भवनदेखि होइन, सडकहरूमा जहीँ यो दसैँ जस्तो पर्वले चाहिँ कमसेकम एउटा हाम्रो भनौँ न सबै एउटा आत्मीयता बढाउँछ। राजनीतिक दलहरूमा भनेर शुभकामना आदान प्रदान गरिन्छ, अथवा भनौँ यो दसैँ पछाडि पनि टिका थाप्न जाने, टिका लाउन जाने चलन सधैँ पनि छ होइन। यो पक्षलाई अलिकति जोड दिनुहुन्छ? मुख्य कुरा के भन्नु होला भने जस्तो अहिले यहाँले उठाउनु भयो, मेरो मनमा पनि भएको हो, अस्ति अखबारमा लेख पनि आएको थियो। राजनैतिक नेताहरूमा चाहिँ जुन किसिमको कटुता सुन्दैखेरि पनि सामान्य मान्छेले पनि त्यस्तो प्रयोग, अब अहिले त्यो गाली गलोस्, यो हुनुमा मलाई के लाग्छ भन्नु होला भने हामी कहाँ विद्याको परिवर्तन भएन। जस्तो रिनेसा पुनर्जागरण भयो, पाश्चात्यहरू पढ्न थाले। यहाँ त दरबार मात्रै बदलियो के। हिजो नारायणजी दरबारमा चाकडीमा हुल जाने मानिसहरू आज कोही बल्खु दरबार पुग्लान्, कोही चाहिँ धुम्बाराई दरबार पुग्लान्, कोही सानेपा दरबार पुग्लान्, कोही बुढानीगञ्ज दरबार पुग्लान्, कोही पेरिस डाँडा। मनस्थितिमा परिवर्तन नभएको हुनाले त्यो चाहिँ गाली गलोज, त्यो सुन्दाखेरि पनि नहुने खालको लाज मर्दो खालको गाली गलोजहरू आउने, किन तत्त्व कम भयो। अब जहाँसम्म निश्चय नै पनि शुभकामना आदान प्रदान चलिरहेको छ, म जस्तो सामान्य मान्छेका पनि कतिले शुभकामना पठाउनु भएका मान्छेलाई जानी नजानिकन म अलिकति प्रविधिमा कति पनि कुशल नभएको मान्छे छोराहरूलाई गुहारिकन पठाउनु भए जतिलाई म पठाउन लाउँछु। अब तर त्यो पनि के भने एउटा त पूर्ण रूपले मनलित मान्छेले यो चाहिँ राजनैतिक नेताहरूले दिएको कुरा छ कि छैन, तैपनि यो अहिले विजया दशमीको वर्षमा भगवतीको प्रसादहरू लाएपछि उहाँहरूमा पनि भएको त्यो चिन्तनमा सुधार आउने छ र शान्तिप्रति मैले त यसमा दसैँमा के भन्ने गरेको छु भने सुख शान्ति समृद्धि, त्यो मैले आफूले नै आफ्नो जिउमा पनि, किनभने अब आज चाहिँ हिजो अष्टमीको दिन चाहिँ यति गलेर चाहिँ भयो कि दिनभरिको काम भयो। अब अपेक्षाकृत नवमीको दिन अलि आनन्द, दशमीको दिन अलि बढ्ता धपेडी हुन्छ, सुख भयो, मान्यजनको आशीर्वाद लिन गइयो, शान्ति भयो। त्यसपछि शान्ति जब मान्छे हुन्छ, मान्छे समृद्धि उन्मुख हुन्छ। समृद्धिका विभिन्न पाटा छन्। सुख शान्ति समृद्धि चाहिँ चाडपर्वले बढाउँछ होइन। अब हामी अन्तिममा पनि छौँ। यो अन्तिममा यहाँहरूले जस्तो दसैँको सामाजिक, धार्मिक, आध्यात्मिक, यसको पौराणिक, ऐतिहासिक पक्षलाई व्याख्या गरिसक्नु भएको छ। देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ,
आज टीकाको दिन पनि छ। सबैजनाले एउटा यहाँले भने जस्तो शान्ति सद्भाव मित्रता आत्मीयता बढाउने पर्वलाई एउटा राष्ट्रिय पर्व अझ अन्तर्राष्ट्रिय पर्व पनि भन्नुभएको छ। यस्तो पर्वले चिरकालसम्म कसरी एउटा नेपाली जनलाई जोड्न सक्छ? यसलाई त के भने यो चिजको मनाउनुको मूल लक्ष्यलाई नबिर्सने, मनाउने आफ्नो ढङ्गले। किनभने हाम्रा पुर्खाले हामीलाई एउटा कस्तो दिएको छ भने तिमी जे काम गर देशकाल परिस्थिति हेरेर गर। है नेपालीकीकरणका हाम्रा नायक श्रीमा पृथ्वीनारायण शाह, कतिले बडा महाराज पनि भन्छन्, उनले पनि के भनेका छन् भने आफ्नो दिव्य उपदेशमा आफ्ना आफ्ना जात कर्म अनुसारको बन्देज गरी जाँदा हामीले अरूलाई अप्ठ्यारो नपारिकन, असुर भाव दुष्ट भाव भनेको त अरूलाई कुनै पनि मनले वचनले र कर्मले पनि अरूलाई दुःख नदिने, सद्विचार गरेर हिँडेपछि आफ्नो उन्नति पनि आउँछ र आफ्नो उन्नति आएपछि त्यो समृद्धितिर शान्ति हुन्छ र समृद्धितिर दोहोरिन्छ। त्यतातिर सबैको विचार जाओस् भन्दै मेरा टुटेफुटेका शब्द यही बिसाउने अनुमति चाहन्छु र चाहिँ न्युज 24लाई र यो मौका मलाई दिलाउने नवराज चालिसेज्यूप्रति विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। हाम्रो यो स्टुडियोमा आएर यति महत्त्वपूर्ण कुरा दसैँको एउटा सामाजिक धार्मिक आध्यात्मिक आर्थिक पक्षलाई जोड्नुभयो, यो राजनीतिक पक्षलाई जोड्नुभयो। अलिकति राजनीतिक चाहिँ अलिकति कटुता बढ्दै गएकोले विकास समृद्धि ओझेलमा पनि परेका छन्, जुन कुरालाई यहाँले सङ्केतको रूपमा लिनुभएको छ। दसैँको यो चाडपर्वले तपाईँ हामी सबैको एउटा विकास समृद्धि शान्तिको बाटोमा लागोस् भन्ने पनि उहाँको कामना छ। स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार, यति महत्त्वपूर्ण भावना र आज टीकाको एउटा दिनको एउटा महत्त्वपूर्ण दिनमा आएर आफ्नो विचार राख्नुभयो। यस्तो पनि फेरि पनि यहाँप्रति हामी आभारी छौँ। मेरो पनि धन्यवाद छ। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले चाडपर्वको पनि बडा दसैँको यो अवसर विशेष दिनमा कुराकानी गऱ्यौँ। चाडपर्व संस्कृतिले तपाईँ हामीलाई आत्मीयता सद्भाव सहकार्य एउटा भाइचारा जोड्नेछ, जुन भाइचाराले विकास समृद्धि शान्तिको बाटोलाई अगाडि बढाउनेछ र नेपाली जन जो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनलाई पनि जोड्नेछ भन्ने विश्वास र आशा गर्दै दसैँको यो विशेष अवसरमा तपाईँहरू जहाँ रहनुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट भन्दै आजका अतिथि वरिष्ठ इतिहासविद प्राध्यापक दिनेश राज पन्त हामीसँग जोडिनु भएको थियो। उहाँलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।